भगवान कृष्ण को एकजना मित्रसँग मित्रता को सम्बन्ध जोडिन्छ मित्रसँग मित्रता को सम्बन्ध जोडिन्छ वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः बृहस्पति का शिष्य वृष्णी वंशीहर का मंत्री उद्धव जी संग भगवान कृष्ण को मित्रता को संबंध जोड़िन्छ उद्धव जी वेदांताचार्य हुनुहुन्छ वहाँलाई वेदांत को अभिमान थियो म जति ज्ञानी कोही छैन भन्ने कुरा वहाँमा थियो र भगवान श्री कृष्णले उद्धवलाई वृन्दावन पठाउनु हुन्छ गोपिनीहरूलाई सम्झाउन भनेर पठाउनु भयो तर गोपिनीहरूको भक्तिका अगाडि उद्धवजीको ज्ञान गुन्द्री बेरियो जस्तो बेरियो सजन फुक्न कहिले पनि सकेन किनकि कृष्णको भक्ति जो छ गोपिनीहरूमा त्यस्तो दुनियाँमा अरू कसैसँग पनि छैन किनकि ज्ञानभन्दा भक्ति ठुलो हुन्छ ज्ञानमा अभिमान हुन्छ मैले यति पढेँ यस्तो पढेँ भन्ने अभिमान हुन्छ तर भक्तिमा अभिमान कहिले पनि हुँदैन त्यसैले भक्तको मोक्ष निश्चित छ ज्ञानीको मोक्ष हुन्छ भन्न सकिँदैन भक्तको मोक्ष अवश्य हुन्छ किनकि भगवानलाई ज्ञानी भक्त भन्दा भक्ति गर्ने भक्त साँच्चै प्रिय लाग्छ भगवानलाई र गोपिनीहरूको कृष्णप्रतिको भक्ति देखेर उद्धवजीले त वृन्दावनमा लता वृक्ष बन्न पाऊ भनेर र गोपिनीहरूको चरणको धुलो मेरा वृक्ष पत्ता हाँगामा लागोस् भनेर उद्धवजीले कामना गर्नुभयो र यसरी भक्तिको महिमालाई पनि भगवानले बढाउनुहुन्छ र भ्रमर गीतको माध्यमद्वारा गोपिनीहरूले भगवानलाई प्रार्थना गरेको प्रसङ्ग वर्णन गर्दै यहाँ आएर भागवतका दशम स्कन्दका पूर्वार्धका 49 अध्याय सम्बन्धका कथाहरू पूर्ण हुन्छन् अब अगाडि भागवतको दशम स्कन्दको उत्तरार्ध 50 अध्यायबाट प्रारम्भ हुन्छ 49 अध्यायसम्म दशम स्कन्दको पूर्वार्ध जसरी भागवतको दशम स्कन्दको उत्तरार्ध 50 अध्यायबाट सुरु हुन्छ त्यस्तै प्रकारले मनुष्यको जीवनको उत्तरार्ध पनि 50 वर्षबाट सुरु हुन्छ 50 वर्ष लागेपछि यति बेरसम्म त अब जसो तसो आइयो अब यहाँदेखि उता लागेपछि कतिखेर बेला हुने हो थाहा छैन अब होइन त 50 उता लागेपछि बुढापा सुरु भयो अब वृद्ध अवस्था सुरु हुन्छ अनि टाउको दुख्न लाग्छ आज भोलि भोलि दुख्न लाग्छ पर्सिदेखि खाएको पच्न छोड्छ रोग लाग्न थाल्छ प्रेसर बढ्न थाल्छ डायबिटिज हुन लाग्छ विविध खालका रोगहरूले अनि निरन्तर च्याप्दै च्याप्दै बुढेसकाल लाग्छ वृद्ध अवस्था सुरु हुन्छ र त्यसैले उत्तरार्ध लागेपछि अब जसो तसो यति बेर आइयो अब कतिखेर बेला हुने हो थाहा छैन र संसारतिरको माया मोहलाई छोड्दै भगवानतिर मन लगाउने बेला आयो 50 वर्ष लागेपछि भन्ने कुरा बुझ्नुपर्छ अरे अब संसारतिर बल गर्ने बेला होइन अब भगवानतिर बल गर्ने बेला भयो भन्ने कुरा बुझ्नु पर्यो तर हाम्रो त उल्टो हुन्छ नि जति बुढेसकाल लाग्यो उति संसारले च्याप्छ हामीलाई त अघि उति च्याप्छ उल्टो हुन्छ हाम्रो तर त्यसो गर्ने होइन मानवले व्यवहारिक कर्मलाई परित्याग गर्दै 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 जानुपर्छ वृद्ध अवस्था लागेपछि 50 वटा उता लागेपछि अस्ति प्राप्ति सकङ्क्षस्य महिषौ वरतर्षभ मृते भर्तरि दुःखार्तो यतो स्म पितुर्गृह कंसका दुईटी पत्नीहरू थिए अस्ति र प्राप्ति नाम गरिएका उनीहरू जरासन्धका छोरीहरू थिए गएर पिता जरासन्धलाई भने पिताजी तपाईँका ज्वाइँलाई त्यो कृष्णले मारिदियो अब तपाईँ त्यतिकै चुप लागेर बस्ने भने मेरो ज्वाइँलाई मार्ने त्यो कृष्ण कहाँ छ भन्दा कृष्ण त मथुरैमा छ जरासन्धले 23 अक्षौणी सेना साथमा लिएर मथुरामा आए भगवान कृष्णले बलरामजीलाई भन्नुभयो दाजु
अब यति बेर ब्रजमा बसियो नौनी घिउ दही खाइयो मोटाइयो अब बोसो झार्ने दिन आए जस्तो छ। अब आइसक्यो जरासन्ध तयारी हुनुहोस् भन्नु आफ्नो हलो मुसलको याद गर्नुहुन्छ बलरामजीले। भगवान कृष्णले आफ्नो रथको स्मरण गर्नुभयो गोलोकधामबाट शस्त्र अस्त्रले युक्त रथ प्रकट भयो त्यही रथमा चढेर युद्ध मैदानमा जानुहुन्छ कृष्ण बलराम। जरासन्धका सेनाहरूको वध गर्नुभयो जरासन्धलाई छोडिदिनु भयो। फेरि जरासन्धले गएर सेना तयार पारे लिएर आए फेरि सेनाको वध गर्नुभयो उसलाई छोडिदिनु भयो। 17 चोटिसम्म त्यस्तै चल्यो। आज 18 चोटि जरासन्ध आउन लागे। एउटा जरासन्धका मित्र काल यवन नाम गरिएका दैत्य पनि आउन लागे। काल यवन पनि आए। भगवान कृष्णले युद्ध मैदान छोडेर भाग्नुहुन्छ। भाग्दै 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 एउटा गुफाभित्र जानुभयो। त्यहाँ एकजना व्यक्ति सुतेका थिए। भगवान कृष्णले आफ्नो पिताम्बर वस्त्र उनलाई ओढाइदिएर अँध्यारा कुनामा गएर लुक्नुभयो। कालियवनभित्र प्रवेश गरे। यहाँ पो सुतेको रहेछ कृष्ण भनेर सुतेका व्यक्तिलाई आफ्ना खुट्टाले एकचोटि प्रहार गरे। ती सुतेका व्यक्ति जुरुक्क उठे। उठेर हेर्ने बित्तिकै कालियवन दैत्य जलेर भस्म भयो, खरानी भयो। भगवान कुनाबाट निक्लिनु भयो। को हुनुहुन्छ तपाईँ भन्दा इक्ष्वाकु वंश तनयो मान्धात्री तनय प्रभु। म इक्ष्वाकु वंशी राजा मान्धाताको छोरो हुँ। मेरो नाम हो मुचुकुन्द भनेर उनले परिचय दिए। म मुचुकुन्द हो अनि तपाईँ भन्दा वसुदेव अयमिति वासुदेव इति श्रीमान। म वसुदेवको पुत्र वासुदेव हुँ भनेर भगवानले परिचय दिनुभयो। कृष्ण हुनुहुँदो रहेछ साक्षात भगवान भनेर मुचुकुन्दले भगवानको स्तुति गर्नुहुन्छ। स्तुति गरेर भक्तिको आशीर्वाद दिनुभयो। मुचुकुन्द राजा तपस्या गर्न भनेर बद्रीधामतर्फ जानुहुन्छ। भगवानले विचार गर्नुभयो मेरा मथुरावासी भक्तहरूलाई सबैले दुःख दिन लागे भनेर भगवानले आफ्ना सेवकहरूलाई आज्ञा दिएर विश्वकर्माहरूलाई आज्ञा दिएर समुद्रका बिचमा 100 योजनमा फैलिएको द्वारिकापुरीको निर्माण गर्न लगाउनु भयो भगवानले। बेलुका सुतेका थिए झुपडीमा मथुरावासीहरू। भगवानले माया शक्तिको माध्यमद्वारा रातारात सुतेकै बेला लगेर द्वारिकामा पुर्याइदिनु भयो। सुतेका थिए मथुरामा झुपडीमा, बिहान उठे द्वारिकामा महलभित्र उठे। उठेर उठेर बाहिर निक्लिन खोज्छन्, दैलो भेट्दैनन्, द्वार छैन, दैलो छैन। अब झुपडीमा सुत्ने मान्छेलाई, बस्ने मान्छेलाई महलको दैलो कता हुन्छ हुन्छ नि थाहै भएन। उनीहरूलाई उठेर चाहिँ सबैजना दैलो खोज्न लागे। घर घरभित्र द्वारी कुह भन्न लागे। द्वारी भनेको दैलो चाहिँ कहाँ छ भने सबैले द्वारी कुह भनेकाले त्यो ठाउँको नाम नै पछि गएर द्वारिका भयो। द्वारिका नाम रहन गयो र द्वारिकाको राजा उग्रसेन, वंशका पिता उग्रसेनलाई राजा बनाइदिनु भयो भगवानले। आफू चाहिँ तलै बसेर मन्त्री पदलाई सम्हालेर सबैको रेखदेख भगवानले गर्नुभयो। अनि त्यस पश्चात परब्रह्म परमात्मा भगवान श्री कृष्ण पुगिसकेपछि कृष्णका दाजु बलरामजीले विवाह गर्नुभयो। राजा रैवतकी छोरी रेवतीलाई विवाह गर्नुहुन्छ। रैवत राजाकी छोरीलाई मागेर बलरामजीले विवाह गर्नुहुन्छ। भन्नु बलरामजी महाराजको जय हो, रेवती रमण भगवानको जय हो। अब दाजुको पनि विवाह भयो, अब पालो आयो मेरो। भगवान विचार गर्नुहुन्छ। राजा सिद भीष्मको नाम विदर्भाधिपति महान। एकजना विदर्भ देशका राजा थिए, भीष्मक नाम गरिएका। ती भीष्मक राजाका 5 भाइ छोराहरू थिए। 5 भाइ पुत्र मध्येमा सबैभन्दा जेठा थिए रुक्मी। ती 5 भाइकी एउटी बहिनी थिइन् जसको नाम थियो रुक्मिणी। नारदजी दिनै पछि राजा भीष्मकका दरबारमा गएर भीष्मक राजालाई कृष्णका कथा सुनाउनुहुन्थ्यो नारदजीले। अनि कृष्णका कथा सुनाइरहँदा सुनाउने क्रममा रुक्मिणीले पनि छेउमा बसेर सुन्नु हुँदो रहेछ कृष्णका कथा। कृष्णका कथा सुन्न आनन्द आउँदो रहेछ रुक्मिणीलाई। अनि सुन्दा सुन्दै सुन्दा सुन्दै रुक्मिणीले मनमा नै कृष्णसँग विवाह गर्ने विचार बनाइसक्नु भएको थियो।
तर रुक्मिणी का दाजु रुक्मिले शिशुपाल लाई दिने भनेर निदो गरे। पर्सी का दिन में विवाह होने जबरदस्ती दिए। अब त्यो कुरा रुक्मिणीलाई थाहा भयो तीन दिन पहिले मेरो अब शिशुपाल का साथ में विवाह हुँदैछ भन्ने कुरा चाल पाएर तुरंत रुक्मिणीले एउटा पत्र चिट्ठी लेख्नु भयो। त्यो चिट्ठी लेखेर आफ्ना कुल गुरु कुल पुरोहितलाई दिनुभयो। गुरुजी हजुरले यो चिट्ठी लगेर आजै दिनु होला है द्वारिकाधीश कृष्णलाई भनेर पठाउनु भयो। गुरु पत्र लिएर जानुभयो। भगवानले स्वागत गर्नुभयो। किन आउनुभयो हजुर विदर्भ देशबाट भन्दा भीष्मकी छोरीले हजुरका लागि पत्र पठाएको छ भनेर बेलुका पत्र निकालेर दिनुभयो। भगवानले भन्नुभयो जसलाई मैले जानेको छैन बुझेको छैन देखेको छैन त्यस्ता अन्जान व्यक्तिले पठाएको पत्र म पढ्दिनँ भनेर भगवानले भन्नु तपाईँकै लागि आएको पत्र पढ्नुहोस् न भन्दा हजुरले पढेर सुनाउनुहोस् म सुन्छु भन्नुभयो भगवानले। गुरुले आफै पत्र पढेर सुनाउन लाग्नुभयो। श्रुत्वा गुणान् भुवन सुन्दर सिन्नतान्ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभम् त्वय्यच्युता विशति चित्तमपात्रपं मे। हे भुवन सुन्दर तपाईँ जति सुन्दर दुनियाँमा कोही छैन। मैले नारद गुरुदेवका मुखारविन्दबाट हजुरका बारेमा सबै सुनिसकेकी छु। हजुर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर भनिरहने आवश्यकता पर्दैन। त्यसै कारणले मैले मनमा नै हजुरसँगै विवाह गर्ने विचार बनाएकी थिएँ कृष्ण। तर दाजुले त मलाई शिशुपाललाई दिइसक्नु भएको छ। म शिशुपालसँग विवाह गर्न चाहन्न। तपाईँले आएर मलाई हरण गरेर लानुहोला। हाम्रो परम्परा छ एउटा। कस्तो परम्परा भन्दा भोलिकी हुनेवाली बेहुलीले अघिल्लो दिनमा कुलदेवीका मन्दिरमा पूजा गर्न जानुपर्छ। अनि म पूजा गरेर फर्केर आउँदै गर्दा बाटैबाट मलाई हरण गरेर लिएर जानुहोला। अलि छिटै आएर हरण गर्नुहोला कृष्ण। तपाईँले मलाई लिएर जानुभयो भने ठिक छ होइन भने म शिशुपालसँग विवाह गर्दिनँ बरु म प्राण त्याग गर्छु तर विवाह गर्छु भने हजुरसँगै गर्छु भनेर सर्वसमर्पित भाव दर्शाएर पत्र पठाएको रहेछ। भगवान् मुसुक्क हाँस्नुहुन्छ भन्नुहुन्छ तपाईँले पढेको पत्र सुन्दा रुक्मिणीलाई पीडा छ जस्तो लाग्यो तर रुक्मिणीलाई भन्दा रुक्मिणीका बारेमा मलाई धेरै पीडा छ गुरुजी भन्नुभयो भगवान्ले। किनकि तथाहमपि तचित्र निद्राम न लभते निशी मलाई त झन्झारो कति दिनदेखि निन्द्रै लाग्न छोडेको थियो। राति यसो सुत्छु झकाउँछु रुक्मिणीको याद आउँछ फेरि अर्कोतिर फर्किन्छु फेरि उल्टे फर्किँदा फर्किँदै रुक्मिणीको याद गर्दा गर्दै कति दिन भयो म नसुतेको हजुरलाई के थाहा छ र त्यति दिन भइसक्यो म नसुतेको। आज तपाईँ धन्न आइपुग्नु भएछ पत्र लिएर भनेर भगवान् भन्नुहुन्छ। भगवान्लाई पहिल्यै थाहा थियो कि गुरु पत्र लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा। भोलिपल्ट बिहान भयो घोडालाई दाना पानी दिएर रथमा चढेर परमात्मा कृष्ण रथ लिएर हिँड्न लाग्नुभयो। गुरुलाई लिएर जानुहुन्छ विदर्भ देशतर्फ प्रस्थान गर्नुभयो। उहाँ पुग्नुभयो उपवनमा बस्नुभयो। गुरुले गएर रुक्मिणी श्रृङ्गार गर्दै हुनुहुन्थ्यो। रुक्मिणीको मन चञ्चल भइसकेको थियो। गुरुले गएर सुनाइदिनुभयो मैले लिएर आएको कृष्णलाई भनेर रुक्मिणीले नमस्कार गरेर दिव्य धन सम्पत्तिहरू प्रदान गर्नुभयो गुरुलाई दिनुभयो। अनि कृष्ण आएको खबर पाएपछि रुक्मिणी सखीहरूले घेरिएर पार्वतीका मन्दिरमा पूजा गर्न भनेर जानुहुन्छ। पूजा गरेर प्रार्थना गर्नुहुन्छ नमस्ये त्वम्बिके भिक्ष्णम ससन्तान युताम शिवाम भूयात् पतिर्मे भगवान् कृष्णस्तदनु मोदताम। हे कृष्ण हे माता पार्वती हे दुर्गा मैले कृष्णलाई नि पति रूपमा प्राप्त गर्न सकौँ है भनेर प्रार्थना गर्नुहुन्छ। अनि शिशुपालले सेनाहरू पठाएको थियो घोडा रथमा चढाएर अघिल्लै दिनदेखि। माता रुक्मिणी फर्केर आउन लाग्नुभयो। कृष्ण छेउमा आउनुभयो। कसैलाई भित्र जान दिँदैनथे तर घर जाने बाटो छोडेर रुक्मिणी कृष्णका रथतिर जान लाग्नुभयो। कृष्णले रथ छेउमा लिएर जानुभयो। रुक्मिणी छेउमा आउनुभयो। कृष्णले हात दिनुभयो रुक्मिणीले हात दिनुभयो। कृष्णले रुक्मिणीको हात समाएर तानेर रथमा राख्नुभयो।
अनि रथमा राखेर घोडा दौडाउँदै रथ लिएर जान लाग्नु भयो। कसैले चालै पाएन। पर पुगेपछि रथ देखेछन्, ए लग्यो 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 भनेर कराउन लागे। के लग्यो भन्दा कृष्णले रुक्मिणीलाई लग्यो भनेर भन्न लागे। शिशुपालले पनि सुनेछन्, भोलि कि मेरी हुने वाली बेहुली आजै लग्यो अरे कृष्णले भन्ने सुनेर शिशुपाल पनि जरासन्ध मित्रलाई लिएर आए युद्ध मैदानमा। भगवानले भन्नुभयो, रुक्मिणी तिमी रथ हाँक, म पछाडि बसेर युद्ध गर्छु है भन्नुभयो भगवानले। रुक्मिणीले रथ हाँक्न लाग्नुभयो, कृष्ण पछि बसेर युद्ध गर्नुहुन्छ। शिशुपालले युद्ध मैदानमा गएर भने जरासन्ध मित्रलाई, मित्र कृष्णले रुक्मिणीलाई जबरजस्ती हरण गरेको होला भन्ने सोचेको थिएँ मैले, तर कृष्णले रुक्मिणीलाई होइन, रुक्मिणीले पो कृष्णलाई हरण गरेको रहेछ त, यहाँ त उल्टो पो परेको रहेछ त। रुक्मिणीले चाहिँ कृष्णलाई हरण गरेको रहेछ। अब रथ कसले हाँक्दैछ भन्दा रुक्मिणीले, जसले रथ हाँक्छ उसैले त हरण गर्छ नि। रुक्मिणीको पनि मन रहेछ कृष्णसँगै विवाह गर्ने। अब मैले फर्काएर लिएर आएँ भने पनि मेरो गृहस्थ जीवन सुखमय हुँदैन, किनकि रुक्मिणीले माया त कृष्णलाई गर्छन् नि त। त्यसैले यस्तै हो मित्र, कहिलेकाहीँ बाघको भाग पनि स्यालले खोसेर खान्छ। यो समय समयको खेल हो। आज कृष्णका दशा ठिकै रहेछन्, लैजाओस् अब भनेर चित्त बुझाएर फर्किए शिशुपाल हेर्नुहोस्। शिशुपाल त फर्किए, तर उता रुक्मिणीका दाजु रुक्मिणीले प्रतिज्ञा गरे, कृष्णलाई मारेर बहिनी फर्काएर ल्याउन सकिनँ भने म यो गाउँमा यो कुण्डिनपुरमा नै प्रवेश गर्दिनँ भनेर प्रतिज्ञा गरेर गए। भगवान कृष्ण र रुक्मिणीको युद्ध भयो। भगवानले रुक्मिणीको वध गर्नै लाग्नु भएको थियो, रुक्मिणीले गएर हात समाउनु भयो, प्रभु पाहु समाउनु भयो, मेरा दाजुको हत्या नगरिदिनुहोस्, किनकि माइतीले चेलीलाई जस्तै नराम्रो व्यवहार गरे तापनि चेलीका मनमा माइतीप्रति जहिले पनि राम्रो भावना आउँछ, नराम्रो भावना कहिले पनि आउँदैन। त्यसै कारणले मेरो अनुहार हेरेर मेरा दाजुलाई क्षमा गरिदिनु होला हजुरले भन्नुभयो, किनकि माइतीको मृत्यु देख्न सक्ने क्षमता कुनै पनि चेलीमा हुँदैन। त्यस्तो हेर्नुहोस्, माइतीको विनाश भएको कसैले पनि देख्न चाहँदैनन् चेलीहरूले। त्यसैले हजुरले कृपा गरिदिनुहोस् भनेपछि भगवान्ले रुक्मिणीलाई चार पाटा मोडेर कपाल काटेर छोडिदिनु भयो। रुक्मिणी गएर भजकट नाम गरिएको नगर बसाएर निवास गर्न लागे र भगवान्ले रुक्मिणीलाई लिएर द्वारिका जानुहुन्छ र द्वारिकामा पुगेर अनि मात्रै धुमधामसँग विवाह हुन्छ। अब हाम्रा पनि कृष्ण रुक्मिणी आउँदै हुनुहुन्छ हजुरहरू सबैजना। र हाम्रा पनि अब कृष्ण रुक्मिणी आउँदै हुनुहुन्छ। हजुरहरू धैर्य गरेर बस्नुहोला, बाजा गाजाहरू बजेका छन्, नौमती आदि बाजाहरू ऋषि मुनिहरू वेद ध्वनिहरूलाई उच्चारण गरिरहनु भएको छ। दिव्य विवाह महोत्सव धुमधामसँग चलिरहेको छ द्वारिकामा। राजा भीष्मक र रानी स्वयं गएर भगवान कृष्ण र रुक्मिणीको विवाह महोत्सवमा सम्मिलित बन्नु भएको छ, कन्यादानादि कर्म गरिरहनु भएको छ र बडा सुन्दर प्रसङ्ग चलिरहेको छ सज्जन विवाह महोत्सवको। ल अब पहिला रुक्मिणीले कृष्णलाई माला लगाउने ताली। ल अब कृष्णले पनि रुक्मिणीलाई, ल अब रुक्मिणी अगाडि कृष्ण पछाडि हात समाएर एकचोटि परिक्रमा गर्ने फेरि। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि। तदेव लग्नम सदिनम तदेव ताराबलम चंद्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते देवयोगं स्मरामि। मंगलम भगवान शंभो मंगलम वृषभध्वज मंगलम पार्वतीनाथो मंगलायतनो हरः। ल अब अगाडि गएर कुर्सीमा बस्नुहोला अगाडि। ल माता पिता कर्ता परिवार गएर कृष्ण रुक्मिणीलाई टिका लगाइदिनु होला। भगवान कृष्णको विवाह महोत्सव रुक्मिणीको विवाह महोत्सव चलिरहेको छ, बाजा गाजा बजेका छन्। अब विवाहमा टिका लगाएर के दिनुपर्छ त्यो त भन्नु पर्दैन होला होइन।
उपहार भेट सामग्री प्रदान करूला भगवान कृष्ण और रुक्मिणी को विवाह महोत्सव धूमधाम का साथ में चल रखे जंती आर गाँवले भेला होने भाषा विवाह को लहर चल रखे गोपाल नाचि सब द्वारी का वासिनी भी नाचि सबजना नारी नर नारी नाचे गाएगा बाजा गाजा बजे विवाह उत्सव को आनंद चल रखे द्वारिका में। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणता क्लेशनाशाय गोविंदाय नमो नमः। वसुदेव सुतम देवम कंसचाणूरमर्दनम देवकी परमानंदम कृष्णं वंदे जगद्गुरुम्। अब भगवान अरु सबैका साधारण विवाह में तो नाचिन्छ भने भगवान का विवाह में तो पक्कै नाच्नु पर्छ होला सज्जन हैन। भगवान का विवाह में तो ननाची कसरी बस्न सकिन्छ र आउँदो हामी पनि एकैछिन विवाह उत्सव को आनंद स्वीकार गरौं। सबैजना आफ्ना आफ्ना ठाउँमा उभिएर उत्सव को आनंद लिनु होला। भगवान को विवाह उत्सव में सबैजना नृत्य गरिरहेका छन् द्वारिका वासीहरु पनि हामी पनि त्यो उत्सव को आनंद स्वीकार गरौं। बन्नो रुक्मिणी बल्ल भगवान को द्वारिकाधीश को विवाह महोत्सव को लहै आज को शुभ लग्न को शुभ बेला होना लगे घड़ीवाला तैयार कन्यादान लिने दिने तैयार स्वस्थ वाचन करने होमादि करने ब्राह्मण तैयार सिलोके कविते तैयार बंदुके तैयार बरकन्या तैयार उसो भए आज को मिति महीना गते बार तिथि नक्षत्र योग करण बेला मुहूर्त नवांशक में शुभ लगन बोलो ता बोलो बोलो घड़ी को बेला ठीक भयो भारी घड़ी डुब्ता घंटी बजाउनु शुभ बेला भयो भन्नु आज को शुभ लग्न को शुभ नवांशक शुभ बेला में शुभ लगन भो शुभ लगन एक पल्ट उठेर यो भजन में नृत्य गर्नु होला। रुक्मिणी जी कुन्तिनपुर मा कृष्ण आई द्वारिका बाट दिन जंती बेहुला बनेर रुक्मिणी जी कुन्तिनपुर मा कृष्ण आई द्वारिका बाट दिन जंती बेहुला बनेर
कृष्णजी को साथै हजुर
चक्र गदा पद्म बाजु बन्द लाउने पीताम्बर कम्बरमा टलटलि टलकाउने शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने पीताम्बर कम्बरमा टलटलि टलकाउने झोलिय त्यो बदन मोहनी लगाउने तिम्रति नयन मोहनी लगाउने तिम्रति नयन कृष्णचन्द्र भगवानको विवाह महोत्सवको द्वारिकाधीशको ल अब हामी आफ्ना आफ्ना ठाउँमा सबैजना बसौँ र कृष्ण रुक्मिणीलाई भित्र लिएर जानुहोला अब भित्र्याउने बेला भएको छ भित्र लिएर जानुहोला अब र सबैजना कोही पनि विलम्ब नगरिकन आफ्ना स्थानमा बस्नुहोला छिट्टो गरेर सबैजना छिट्टो गरेर आफ्ना आसनमा बस्नुहोला भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को र भगवान श्री कृष्णचंद्र ले रुक्मिणी का साथ में विवाह गरी सके पश्चात समय काल अनुसार रुक्मिणी का गर्भबाट प्रथम पुत्र को जन्म हुन्छ भगवान का छोरा जिसको नाम थियो प्रद्युम्न प्रद्युम्नले शम्बरासुर का घर में भोजनालय में काम करना बसे कि पूर्व जन्म की पत्नी किनकि प्रद्युम्न भनेको पूर्व जन्म में कामदेव हुनुहुन्थ्यो कामदेव को अवतार हो प्रद्युम्न भनेको र शम्बरासुर ने सुतिका गृहबाट सुत्केरी कक्षबाट प्रद्युम्नलाई हरण गरेर लिएर आउँछन् र उनका घर में पूर्व जन्म की पत्नी रति कामदेव की पत्नी को नाम थियो रति उनी बसेकी हुन्छिन् कामदेव को शिवजी का क्रोधाग्नि द्वारा उनी जलेर भस्म भए उनकी पत्नी ले हाम्रो कहिले मिलन हुन्छ पतिसँग भन्दा उनले भनिन् भगवान शिवले भन्नुभयो कृष्ण का पुत्र बनेर आउँछन् तिम्रा पति अनि तिम्रो र पति को फेरि पुनर्मिलन हुन्छ शम्बरासुर का घरमा भनेर त्यो कुरा भन्नुभएको थियो भगवान शंकरले हेर्नुहोस् त्यसैले प्रद्युम्नलाई लिएर गए शम्बरासुरले हरण गरेर र आफ्नी पत्नीसँग भेट भएर चिनेर अनि शम्बरासुरको वध गरेर पत्नी रतिलाई लिएर पुनः प्रद्युम्न द्वारिका प्रस्थान गर्नुहुन्छ तर प्रद्युम्नका एकजना छोरा जन्मिए जसको नाम थियो अनिरुद्ध अनिरुद्धले पछि गएर बाणासुरकी छोरी उषालाई विवाह गर्नुहुन्छ र भगवान श्री कृष्णचन्द्रका एक विवाह भए तर एउटा मात्र विवाह होइन विवाहको प्रसङ्गलाई यहाँ सुखदेवजीले वर्णन गर्नुभएको छ द्वारिकामा एकजना द्वारिकावासी निवास गर्ने गर्दथे जसको नाम थियो सत्राजित ती सत्राजितलाई सबैभन्दा धनी हुने विचार लागेछ यो धनको प्यास भनेको सबैलाई बढ्दो रहेछ सजन धनको प्यास सबैलाई बढ्दो रहेछ यथार्थ कुरा हो सम्पत्तिले डकार आउने मान्छे दुनियाँमा भेटिएन अहिलेसम्म होइन भोजन ज्यादा भयो भने डकार आउँछ नि तर सम्पत्तिले डकार आउने मान्छे भेटिएन काहीँ पनि सत्राजितलाई पनि धनी हुने विचार लागेछ सूर्यको उपासना गरे भगवान सूर्यले एउटा स्यमन्तक नाम गरिएको मणि दिनुभएछ त्यो मणिले चाहिँ अष्टौँ भार दिनै पछि आठ भार सुन प्रदान गर्दथ्यो त्यो मणिले आठ भार सुन आठ भार भनेको लगभग
बयासी चौरासी किलो जति सुन दिनै पिछे प्रदान गर्थ्यो त्यस्तो किमती मणि थियो त्यो अनि उनीले गलामा धारण गरेर लिएर आए द्वारिका वासीहरूका साथमा भगवान बस्नु भएको थियो भगवान श्रीकृष्ण चन्द्रले सँग भन्न लागे द्वारिका वासीहरूले एसा आयाति सविता तम दृक्षर जगतपति कृष्ण तपाईँको दर्शन गर्नलाई सूर्य आउँदै हुनुहुन्छ जस्तो छ नि भने भगवानले भन्नुभयो सूर्य आएका होइनन् सूर्यले दिएको मणि झम्किएको हो सत्राजी छेउमा आएपछि भगवानले भन्नुभयो हेर सत्राजी यो मणि तिमीले घरमा लगेर नराख तिम्रो ज्यान जान सक्छ सम्पत्ति देखेपछि शत्रु लाग्छन् धनी व्यक्तिका शत्रु धेरै हुन्छन् गरिबका शत्रु कोही पनि हुँदैनन् धनीका शत्रु हुन्छन् त्यसैले ध्यान देऊ तिमीले यसलाई घरमा नराख राजभवनमा ल्याएर राख यसबाट जति सुन उत्पादन हुन्छ त्यो सबै तिम्रै हुन्छ भनेर भगवानले भन्नुभयो सत्राजितले मानेनन् त्यो कुरा लगेर आफ्नै घरमा राखे सत्राजितका एकजना भाइ थिए प्रसेन नाम गरिएका उनले त्यो मणिलाई गलामा धारण गरेर शिकार खेल्न वनमा गएछन् एउटा बाघले देखेछ बाघले आएर प्रसेनलाई मारेर मणि लिएर भाग्यो एउटा भालु रहेछन् जाम्बवान नाम गरिएका भालु त्यही वनमा बस्ने ती भालुले आएर बाघको हत्या गरेर मणि लिएर गुफाभित्र गए एक दिन भयो दुई दिन भयो तिन दिन भयो मणि लिएर शिकार खेल्न गएको भाइ फर्किएर आएन साह्रै चिन्ता परेछ के भयो त भन्दा यसो विचार गरेछन् त्यो कृष्णले मलाई त्यस दिन भन्दै थियो मणि नराख घरमा भनेर मेरो सम्पत्ति देखेर जल्थ्यो त्यो कृष्ण पक्कै पनि मेरो भाइ एकान्तमा शिकार खेल्न गएको मौका बनाएर कृष्णले मेरो भाइलाई मारेर मणि लगेको हुनुपर्छ भनेर उल्टो अर्थ लगाएछन् मनमा यसले अब यो कुरा चाहिँ कसलाई सुनाउँदा भन्दाखेरि आफ्नी धर्मपत्नी भन्दा नजिकैको सम्बन्ध त कसैसँग हुँदैन पत्नीलाई भनेछन् देवी तिमीले जी कसैलाई नसुनाउनु मलाई शङ्का लागेको छ मनमा कृष्णले मेरो भाइलाई मारेर मणि लगेको हुनुपर्छ भनेछन् तर तिमीले जी नसुनाउनु है कसैलाई भनेछन् हुन्छ नसुनाउला भनिन् त्यति भनेपछि भोलिपल्ट बिहान सत्राजितकी पत्नी कुवामा पानी भर्न गगिरहेछन् मनमा कुरा अडिएन छिमेकीहरू पनि आएका रहेछन् तिमीहरूले कसैलाई सुनाउँदौन भने म एउटा कुरा भन्छु सुटुक्क भनेछन् के कुरा भन्दा कृष्णले मेरा देवरलाई मारेर मणि लगे अरे भने तर अरूलाई चाहिँ नसुनाउनु है भनेछन् अन्तिममा त्यति भनेर हिँडिन् फेरि भोलिपल्ट ती चारजनाले अरू चारजनालाई कसैलाई सुनाउँदौन भने एउटा कुरा भन्छौँ भनेछन् के कुरा भन्दा कृष्णले प्रसेनलाई मारेर मणि लगे अरे गर्दा गर्दै ती चारले अरू चार गर्दै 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 जपनजना पुरै द्वारिकामा हल्ला फैलिएछ कि कृष्णले प्रसेनलाई मारेर मणि लगे अरे भनेर भगवान् कृष्णकी पत्नी रुक्मिणीले पनि सुन्नुभएछ कुनै कुराको छिट्टै प्रचार प्रसार गर्नुपर्ने छ भने माताहरूलाई सुनाउनु पर्छ अरे माताहरूका अगाडि चाहिँ टिभी रेडियो एफएम पत्र पत्रिका सबै फेल खान्छन् अरे साह्रै छिटो प्रचार भइहाल्छ अरे माताहरूका मनमा कुरा कहिले पनि अडिँदैन केही सुन्नुभयो भने तल्ला घरकी जी फुर्सद छन् कि भनेर पुगिहाल्नुहुन्छ अरे सुनाउनलाई मनमा कहिले अडिँदैन कुरा युधिष्ठिर राजाले श्राप दिनुभएको छ समस्त नारी जातिहरूलाई माताहरूका मनमा कहिले कुरा रहने छैन भनेर महाभारतमा प्रसङ्ग छ युधिष्ठिरले श्राप दिनुभएको छ त्यसै कारणले गर्दा कुरा अडिएन सबैतिर हल्ला पुगेछ भगवान् कृष्णकी पत्नी रुक्मिणीले भन्नुभयो तपाईँलाई त कलङ्क लागेको छ प्रभु भगवान्ले भन्नुभयो कलङ्क त धुनुपर्छ मैले अब भनेर नारायणी सेनाहरू साथमा लिएर मणि खोज्न भनेर जानुभयो वनमा हेर्दा बाघका पाइला रहेछन् प्रसेन मरिरहेको छ घोडा मरेको छ बाघका पाइला छन् बाघका पाइला पत्तो लगाउँदै जाँदाखेरि बाघ मरिरहेको छ भालुका पाइला छन् छेउमा ती भालुका पाइला गोहो पत्तो लगाउँदै लगाउँदै जाँदा भालु गुफाभित्र पसेको रहेछ भगवान्ले आफ्ना सेनाहरूलाई भन्नुभयो तिमीहरू यहीँ बस म गुफाभित्र जाँदैछु म बाह्र दिनभित्रमा फर्केर आएँ भने सँगै जाउँला बाह्र दिनमा म आइनँ भने तिमीहरू जाँदै गर्नु म पछि आउनेछु भनेर बाह्र दिनको समय दिएर भगवान् गुफाभित्र जानुहुन्छ
भित्र जाँदा त्यो भालुको पुत्र केटो, भालुको छोरोलाई पुत्रलाई केटो भनिन्छ, उसले त्यो मणि लिएर खेल्दै रहेछ, मणि रहँदै रहेछ, लानु पो पर्यो भनेर मणि लिएर हिँड्न लाग्नु भएको थियो। त्यो बालक रुन लागेछ, भित्रबाट डर लाग्दा जाम्बवान भालु आए, होस् त मणि लान्छस् भने मसँग युद्ध गर्नुपर्छ अनि मात्रै लान पाउँछस् भने। भगवान्ले भन्नु, भाइ जसरी भए पनि मणि त लानेछ, आउन त अब भिडिहालौँ भनेर कृष्ण र जम्बवानको युद्ध भयो। सज्जन एक दिन दुई दिन होइन 28 दिनसम्म निरन्तर युद्ध भयो। 12 दिनकै दिन सेना जति फर्केर द्वारिका गए, कृष्ण नआएपछि 28 दिनसम्म अहोरात्र युद्ध भयो। 28 दिनका दिनमा जम्बवान युद्ध गर्न सक्न छोडे, गले थाके। भगवान्लाई भने, मैले हजुरलाई चिने प्रभु, अब हामी युद्ध नगरौँ भने। भगवान्ले भन्नु, को हुँ म भन्दा, सेतु कृता स्वेष उज्जलिता च लङ्का। त्यो समुद्रमा पुल बाँधेर लङ्का गएर रावणको वध गरेर सीता फर्काएर लिएर आउने राम नै आज कृष्ण भनेर आउनु भएको रहेछ, मैले हजुरलाई चिने भने। अनि मलाई कसरी चिन्यौ भन्दा, यो दुनियाँमा मेरो शक्तिको बलको बराबरी गर्ने कृष्ण मात्रै हो, अरू कोही पनि छैन, अरू कसैले मलाई युद्धमा जित्न सक्दैन। तर यत्रो दिन युद्ध गर्दा तपाईँलाई मैले जित्न सकिनँ भने तपाईँ साक्षात कृष्ण हो भने जाम्बवानले त्यतिखेर, तपाईँ भगवान हो, ठिकै छ बेलैमा चिनेर राम्रो गऱ्यौँ, तर यो मणिका कारणले द्वारिकामा बसि नसक्नु भएको छ, मलाई मणि देऊ भन्नु भगवानले। जाम्बवानले भने, प्रभु मणि मैले त्यसै ल्याएको होइन, मेरी एउटी छोरी छन् घरमा, जाम्बवान भालुकी छोरी जाम्बवती, छोरीको बिहे गर्न खर्च चाहिन्छ भनेर पो ल्याएको त मैले। अब मणिजी हजुरले लानुहुन्छ भने छोरीजी कसले लान्छ नि त फेरि, अब हजुर जस्तो ज्वाइँ त अरू कोही भेट्दिनँ होला दुनियाँमा खोज्दा पनि म, त्यसैले अब यो मणि पनि हजुरलाई दिन्छु र छोरी पनि हजुरले स्वीकार गरिदिनु पर्यो प्रभु भनेर प्रस्ताव राखे। भगवान्ले भन्नु, भइगयो नि त भनेर जाम्बवतीलाई पनि विवाह गरेर ल्याउनु भयो, मणि पनि ल्याउनु भयो, ल्याएर सत्राजितलाई लगेर दिनुभयो त्यो मणि। तैँले मलाई व्यर्थमा कलङ्क लगाएको थिइस्, मणि यस्तो यस्तो भयो, मेरो त अर्को बिहे भयो मणिका कारणले, ठिकै छ ल भइगयो यो मणि लैजा भनेर भगवान्ले मणि दिनुभयो। सत्राजितले विचार गरे, कृष्णले मणि लगाए पनि होइन रहेछ, मैले व्यर्थमा कलङ्क लगाएछु, अब के गर्ने, मैले गल्ती गरेँ, कृष्णका अगाडि त शिर झुकाउनु पर्ने भयो, अब मैले भुल भयो मबाट। यसो विचार गरे, त्यो जाम्बवानले 28 दिनसम्म कुटेर पिटेर छोरी दिएर क्षमा माग्दा हुन्छ भने, मैले त कृष्णलाई कुटेको त होइन भनेको मात्रै हो होइन, भने मसँग पनि त एउटी छोरी छन् सत्यभामा नाम गरिएकी कन्या, म पनि छोरी दिएर ज्वाइँ बनाउनु पर्यो र क्षमा माग्नु पर्यो भन्ने विचार गरेछन्। गएर भने, प्रभु मबाट भुल भएछ, मेरी पनि छोरी छन्, हजुरले स्वीकार गर्नु पर्यो, द्वेषभाव त्याग्नु पर्यो, आजदेखि परिवारको सदस्य बन्नु पर्यो भनेछन्। भगवान्ले भन्नु, भइगयो नि त भनेर सत्राजितकी छोरी सत्यभामालाई पनि भगवान्ले विवाह गर्नुहुन्छ। अनि एक दिन अर्जुन र भगवान कृष्ण खण्डी वनमा जानुभएको थियो शिकार खेल्न, यमुनामा पानी पिउन जानुभएछ, पानीभित्र एउटी कन्या बसेर तपस्या गरेर बसेकी छन्। अर्जुनले गएर सोध्नु भएछ, कातम कस्या शिशु श्रोणी कुतो वाक्यम चिकीर्षसी मन्ने त्वं पतिमिच्छन्ति सर्वं कथय सो भने, हे सुन्दर स्वरू भएकी देवी तिमी को हौ कसकी छोरी हौ भनेर सोध्नु भयो अर्जुनले। उनले भनिन्, अहम देवस्य सवितो दुईता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तप परममास्तिता, म सूर्यकी छोरी हुँ, मेरो नाम हो कालिन्दी अथवा जमुनाजी, म यमुना हुँ, सूर्यकी छोरी हुँ, म यमराजकी बहिनी हुँ। भाइटिकाको दिनलाई के भनिन्छ हजुर, यसलाई थाहा छ? भाइटिकाको दिनलाई यम द्वितीया भनिन्छ। के भनिन्छ? यम द्वितीया। यमराजजी पनि भाइटिकाका दिनमा आफ्नी बहिनी यमुनाका घरमा टिका लगाउन जानुहुन्छ, जहिले पनि यमराजजी यमुनाकामा टिका लगाउन जानुहुन्छ। तिहारमा भाइटिका लगाउँदा माइतमा गएर चेलीले भाइ दाजुभाइलाई टिका लगाउने होइन, यो कुरा ध्यान दिनुहोला। आफ्ना घरमा माइतीलाई बोलाउने हो अनि सम्मानका साथमा
माइतीलाई भाई टीका लगाइदिनु पर्छ। चेलीले माइतमा भेला भएर टीका लगाउने होइन, भाई टीका लगाउँदा हाम्रो शास्त्रीय विधि भनेको चाहिँ त्यो हो। तर अहिले चाहिँ यसपालि यता उस अर्कोचोटि उता भनेर हाम्रो आलो पालो गर्ने चलन छ, तर शास्त्रीय विधि भनेको चाहिँ त्यो होइन। आफ्नै घरमा माइतीलाई बोलाएर टीका लगाइदिने चेलीले, र माइतीको सुस्वास्थ्य दीर्घायुको कामना उज्जवल भविष्यको कामना गर्ने हो चेलीले भगवानको पूजा गरेर, त्यो विधि हो हेर्नुहोस्। र यमराजजी महाराज पनि धेरै जहिले वर्षे नि भाइटिकाका दिन जानुहुन्छ, र नरकको छुट्टीको दिन भनेको भाइटिकाका दिन एक दिन छुट्टी हुन्छ नरक भने, अरू बेला त यमराजजीले कहिले छुट्टी गर्नुहुन्न। त्यसैले भाइटिकाका दिन जसको मृत्यु हुन्छ नि त्यसले नरक जानु पर्दैन भन्छ धर्मशास्त्रले, नरकको छुट्टीको दिन हो त्यो। भरिसके भाइटिकाका दिन कसैको मृत्यु हुँदैन हेर्नुहोस्, भाइटिकाका दिन प्राय मान्छेको मृत्यु नै हुँदैन। भइगयो भने त्यो भाग्यशाली रहेछ, स्वर्ग गयो भन्ने कुरा बुझ्नु पर्यो। यमराजी पनि बहिनीकामा जानुहुन्छ टिका लगाउन, अनि म यमराजकी बहिनी हुँ, सूर्यकी छोरी हुँ, अनि किन बसेकी यहाँ तपस्या गर्न भन्दा पति प्राप्तिका लागि तपस्या गर्न बसेकी हुँ, अनि कसलाई प्राप्त गर्न चाहन्छौ भन्दा कृष्णलाई, विष्णु अर्थात् कृष्णलाई पति रूपमा प्राप्त गर्न चाहन्छु भने, भगवानले गएर कालिन्दीलाई पनि हातमा समाएर रथमा लागे राखेर लिएर जानुहुन्छ। युधिष्ठिरलाई सोध्नुभयो, दाजु यिनी सूर्यकी छोरी अरे, कालिन्दी अरे यिनको नाम, यिनलाई मैले विवाह गर्दा हुन्छ हुँदैन भनेर सोध्नुभयो। युधिष्ठिरले विवाह गर्दा हुन्छ भनेपछि अनि मात्रै कृष्णले कालिन्दीलाई पनि विवाह गर्नुहुन्छ। चार विवाह भए भगवानका। भगवान कृष्ण की फुब्बू की छोरी थी एउटी मित्र बिन्दा नाम गरी की कन्या, उनलाई पनि स्वयंवर बाट भगवान ने हरण गरेर ल्याउनु भयो, विवाह गर्नु भयो। एकजना नग्नजित राजा की छोरी थी जिसको नाम थियो नाग्नजिती, ती नाग्नजितीलाई पनि सातवटा साँडे गोरुलाई एकैचोटि नाकी छेडेर नाकमा डोरी लगाएर बाजी जितेर भगवान कृष्णले नाग्नजितीलाई पनि विवाह गर्नुहुन्छ। अनि भगवान कृष्णकी फुपूकी अर्की छोरी थिइन् जसको नाम थियो लक्ष्मणा, ती लक्ष्मणालाई पनि भगवानले विवाह गर्नुहुन्छ। त्यसै गरी विदर्भ देशका राजाकी छोरी थिइन् भद्रा, ती भद्रालाई पनि स्वयम्वरबाटै हरण गरेर भगवानले विवाह गर्नुहुन्छ। भगवानका आठवटा विवाह भए, यी अष्ट पटरानी अष्ट शक्तिहरू प्रकृति स्वरूपा देवीहरू भए भगवानका। हामी सत्यनारायण भगवानको पूजा गर्दा पहिले वरिपरि यिनै अष्ट शक्तिको पूजा गर्छौँ, अष्ट प्रकृतिको, अनि मात्रै सत्यनारायणको पूजा गरिन्छ। यी भगवानका शक्तिहरू भए। अनि एकजना भौमासुर नाम गरिएका दैत्य थिए, भूमिका पुत्र, उनले मनमा विचार गरे सबैले जन्म लिएर नयाँ नयाँ काम गर्छन्, इतिहासका पन्नामा नाम लेखेर मर्छन्, अब म चाहिँ के गरौँ त भनेर विचार गरे। यसो विचार गर्दा अब म राजाहरूसँग युद्ध गर्नु पर्यो, र राजाहरूकी कन्याहरूलाई हरण गरेर ल्याउनु पर्यो, र 20,000 कन्या भेला पारेर ल्याएपछि अनि एकैचोटि कन्यादान गर्नु पर्यो भन्ने कुरा विचार गरेछन् भनौँ। एकैचोटि कन्यादान गरियो भने त नयाँ काम हुन्छ। गिनिज बुकमा नाम लेख्ने चलन पहिले मात्रै होइन, आज मात्रै होइन, पहिले पनि थियो सज्जन, नयाँ काम गरेर नाम लेख्ने चलन। त्यसैले उनले पनि त्यही कर्म गरे, एकातिर जान्छन् राजासँग युद्ध गरेर राजकन्या हरण गरेर ल्याउँछन्, भोलि अर्कातिर जान्छन्, पर्सि अर्कातिर, गर्दै गर्दै उनीले 16,100 कन्याहरूलाई भेला पारे। 16,100 कन्याहरू भेला पारेर बन्दी गृहमा बन्दी बनाएर राखेका छन्। ती 16,100 कन्याहरूले विचार गरी भौमासुरले हामीलाई हरण गर्दै ल्याउँदै बन्दी गृहमा बन्दी बनाएर राखेको छ, हाम्रो सहारा अब कोही पनि छैन भन्ने कुरा विचार गरेर उनीहरूले एउटा पत्र लेखे, चिठी लेखेर दूतको माध्यमद्वारा द्वारिकाधीश भगवान कृष्ण समक्ष पठाए, र भगवानले पत्र पढेर सत्यभामालाई साथमा लिएर जानुभयो प्रागज्योतिषपुर, भौमासुरको राजधानी। भौमासुरले पानीभित्र घर बनाएको थियो, वरिपरि जलै जल थियो, त्यो पानीमा मुर नाम गरिएको दैत्य निवास गर्दथ्यो। भगवान कृष्णले त्यो मूर दैत्यको वध गर्नुभयो। त्यसै दिनदेखि कृष्णको नाम नै मुरारी भयो,
मूर दैत्य को वध गरेकाले कृष्ण को नाम नै मुरारी रहन गयो वन मुरारी भगवान को। भगवान कृष्ण र भौमासुर को युद्ध भयो। भौमासुर ले भगवान ला मार्न भनेर शतग्नि पड़काए त्यतिखेर। शतग्नि भनेको 100 योजन समन अग्नि का ज्वालाहरू फ्याक्न सक्ने तोप बन्दुक पड़काए त्यतिखेर भौमासुरले। हामी भन्छौ नि अहिले वैज्ञानिकले अणु बम परमाणु बम एटम बम जस्ता बमहरू बनाए विश्व ध्वस्त गर्न सक्ने भन्छौ। हामी मिसाइलहरू बनाए भन्छौ। तर हेर्नु बम त त्यति द्वापर युगमा पनि रहेछ। भौमासुरले भगवानलाई मार्न भनेर त्यतिखेर बम पड्काएका थिए। सजन भागवतमा प्रमाण छ त्यस रूपमा हेर्नुहोस्। त्यही शास्त्रमा भएको कुरालाई वैज्ञानिकले खोजी गरेका रहेछन्, अनुसरण गरेका रहेछन्, तर नयाँ कुरा त केही निकालेको रहेन रहेछ भन्ने कुरा हाम्रा पूर्वीय दर्शनबाट प्रमाणित हुन्छ। अनि त्यस्ता प्रकारले उनले पड्काए। भगवान कृष्णले सुदर्शन चक्रद्वारा भौमासुरको शिरलाई छेदन गरिदिनुहुन्छ र ती 16,100 कन्याहरूलाई कारागारबाट भगवानले मुक्त गरिदिनुभयो। उनीहरूले भगवानको स्तुति गर्छन्, प्रभु हामीलाई स्वर्गकी रानी बन्ने इच्छा होइन, महलमा बसेर महारानी बनेर बस्ने इच्छा मात्रै हामीहरूलाई होइन, हामीहरूलाई ब्रह्माको लोक पनि चाहिएको होइन। के चाहियो त भन्दा हजुरका चरणारविन्दको सेवा गर्ने अवसर दिनुहोस् प्रभु हामीलाई, त्यति मात्रै चाहिएको छ भनेर उनीहरूले प्रार्थना गरे। भगवानले भन्नुभयो, जसको सहारा दुनियाँमा कोही छैन त्यसको सहारा नै म हुँ, हिँड म तिमीहरूलाई लिएर जान्छु भनेर भगवानले 16,100 कन्याहरूलाई द्वारिकामा लिएर जानुभयो र तिनीहरूका साथमा विवाह गर्नुभयो धुमधामसँग। भगवान कृष्णका विवाह भए 16,108 विवाह। 16,100 विवाह एकैचोटि प्रसङ्ग भगवानले सुखदेवजीले वर्णन गर्नुभयो। भगवानले विचार गर्नुभयो, अब विवाह त यत्रो गरियो तर यी सबैजनालाई एउटै घरमा राखियो भने त बसी नसक्नु होला, फेरि झगडा होला, नराम्रो होला। अब 16,108 राख्ने घर पनि त गतिले बनाउनु पर्यो नि त, होइन? झापा जिल्ला जत्रै घर चाहिएला झन्डै। अब घर बनाउँदा त्यत्रजनालाई राख्ने बडा गाह्रो भयो त्यतिखेर। अनि भगवान् श्रीकृष्णचन्द्रले योग माया शक्तिको प्रभावद्वारा 16,108 भवन निर्माण गर्नुभयो, घर बनाउनु भयो र प्रत्येक रानीहरूलाई एक एकवटा घर भगवानले दिनुभयो। आजदेखि यो घरकी मालिकनी तिमी हौ भनेर सबै रानीहरूलाई एक एकवटा घर पनि दिनुभयो। भगवानले विचार गर्नुभयो, अब घर पनि भयो, रानीहरूलाई राखियो पनि, अब म त एउटा मात्रै छु, अब म चाहिँ एउटीसँग मात्रै बसेँ भने अर्कीलाई दुःख होला, फेरि पीडा होला, मलाई त मायै गर्नु भएन कृष्णले भन्लान् भन्ने कुरा विचार गरेर भगवानले 16,108 रूपलाई धारण गर्नुभयो र प्रत्येक रानीहरूका साथमा भगवान अलग अलग रूपमा विराजमान हुनुहुन्छ। एउटै रूपमा तर सबैका साथमा भगवान विराजमान हुनुहुन्छ, कसैलाई पनि कृष्णले अलग्गै छोड्नु भएको छैन, कसैलाई पनि, सबैका साथमा कृष्ण हुनुहुन्छ। अनि प्रत्येक रानीहरूबाट 16,108 रानीहरूबाट 10-10 भाइ छोराहरू र 1-1 बहिनी छोरीहरू पनि जन्मिन्छन् भगवान कृष्णका। भगवानका परिवारहरू कति भयो होला नि त हजुरहरूलाई हिसाब गर्न निकै बेर लाग्छ है सज्जन, निकै बेर लाग्छ। 16,108 पत्नी, प्रत्येकबाट 10-10 भाइ छोरा र 1-1 बहिनी छोरीहरूको पनि जन्म हुन्छ। भगवान कृष्णका परिवार भनेका 177,188 जना भगवानका परिवारहरू छन्। त्यत्र परिवारका साथमा भगवान बस्नुहुन्छ तर कसैलाई पनि दुःख छैन, पीडा छैन, कष्ट छैन, सबै आनन्दित छन्, सबै हर्षित छन्। हामी भन्छौँ हाम्रा त 4-5 परिवार छौँ हजुर, साह्रै गाह्रो छ पेट पाल्न भनेर हामी रात दिन रोइरहेका छौँ नि, होइन? तर भगवान कृष्णका साथमा त्यत्र परिवार बस्छन् तर कसैलाई पनि कुनै कुराको कमी छैन, दुःख छैन, कष्ट छैन, सबै आनन्दित छन्, सबै हर्षित छन्। किनकि भगवानले यो कर्म गरेर देखाउनु भयो र नारद महामुनिले मनमा विचार गर्नुभएछ। नारदजीले कसै कसैले एउटी विवाह गर्छन्, एउटी विवाह गर्ने पनि दुखी छन्, दुईटी विवाह गर्ने त झन् साह्रो दुखी छन्, तिनटीको त झन् कुरै छोडौँ, होइन?
भने कृष्णले त तेत्राजना विवाह गरेर कसरी बस्नुहुन्छ होला द्वारिकामा, रातभरि बाटामा निक्लिएर रुनुहुन्छ होला नि कृष्ण त दुःखले पीडाले, होइन जानु पर्यो कृष्णको दुर्दशा हेर्न भनेर नारदजी द्वारिका जानुभएछ। द्वारिकामा गएर हेर्दा 16,108 रानीहरूका घरभित्र नारदजी जानुभयो। प्रत्येक रानीहरूका घरभित्र जाँदा कृष्णले अलग अलग कर्म गरेर बसेको अवस्थामा देख्नुभएछ नारदजी। प्रत्येक रानीहरूका घरमा कृष्ण त्यही स्वरूपमा, कृष्णकै स्वरूपमा, त्यस्तै सुन्दर स्वरूपमा, तर कर्म चाहिँ अलग अलग गरेर बसेको अवस्थामा नारदजीले देख्नुभयो। सबैजना भन्छन् रानीहरू, नारद कृष्णले त मलाई छोडेर कहीँ पनि जानुहुन्न, मसँगै मात्रै बसिरहनुहुन्छ, मलाई छोडेर पल्ला घरिकामा कहिले जानुहुन्न भनेर सबै रानीहरू त्यही भन्छन्। सबै छोराछोरीहरू पनि हामीलाई साह्रै माया गर्नुहुन्छ पिताजीले भन्छन्, हामीलाई छोडेर कहीँ जानुहुन्न भन्छ। नारदजी छक्क पर्नुभयो, हे परब्रह्म परमात्मा, तपाईँको लीला पनि बडा आश्चर्यजनक छ हेर्नुहोस्, हजुरको लीला बडा अचम्म छ हेर्न, तपाईँ संसारमाथि बस्नु भएको रहेछ तर संसार तपाईँमाथि रहेन रहेछ, आज मैले त्यो अनुभव गरेँ नारद भन्नुहुन्छ। एउटा कुरा ध्यान दिनुहोला सजन, हामी संसारमा बस्ने तर संसारलाई आफूमाथि नलिने कहिले पनि। जसरी समुद्रबाट समुद्रमा हामीले समुद्र तरेर जानु पर्यो भने नाउमा चढ्नु पर्यो नि, जबसम्म पानीमाथि नाउ हुन्छ नि तबसम्म नाउ चल्छ, तर नाउमाथि पानी चढ्यो भने के हुन्छ, नाउ डुबेर जान्छ। त्यस्तै प्रकारले हामी पनि संसारमा बस्ने तर संसार माथि माथिबाट तरेर भगवान समक्ष पुग्ने कोसिस गर्ने, तर संसार नै सबै थोक हो यही नै सत्य हो भनेर यसैभित्र डुब्ने कोसिस गरियो भने कहिले पनि पार हुन सकिँदैन, भगवान समक्ष पुग्न सकिँदैन। संसारमा बसेर पनि लक्ष्य चाहिँ परमात्मा प्राप्तिको नै हुनुपर्छ, भगवान प्राप्तिकै लक्ष्य हुनुपर्छ। म जे गर्छु संसारमा बसेर त्यो ईश्वर प्राप्तिकै लागि हो। यो संसार भगवानको, म पनि भगवानको, मेरा छोराछोरी पनि भगवानका, म जे कर्म गर्छु संसारमा बसेर त्यो भगवानका लागि गर्छु भनेर आफूले गरेका कर्महरू भगवानमा समर्पण गरेर माथि माथिबाट कर्म संसारी कर्मलाई निर्वाह गर्दै भगवान समक्ष पुग्ने कोसिस मानवले निरन्तर गरिरहनु पर्दछ। भगवान कृष्णले हामीलाई दिन चाहेको ज्ञान पनि यही नै हो, यही हो भगवानले हामीलाई दिन चाहेको ज्ञान सब, र हामीले पनि यो दिव्य ज्ञानलाई प्राप्त गर्यौँ। कृष्णको गृहस्थ आश्रमको हामीले कथा श्रवण गर्यौँ सजन, अब हामी भागवतको बडा आनन्दको मुटु रूपी कथाभित्र प्रवेश गर्दैछौँ। यो भागवतको 10 स्कन्दको मुटु रूपी कथा बडा सुन्दर प्रसङ्गभित्र हामी प्रवेश गर्छौँ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ, र भजन श्रवण गरे पश्चात अनि हामी मानव जीवनमा सुन्नै पर्ने खालको एउटा कथा छ सज्जन, कारुणिक रसले युक्त भएको कथा, त्यो हामी श्रवण गर्नेछौँ। आउनुहोस् एउटा भजनको आनन्द लिइहालौँ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको नाचन मोहन आँगनमा छुन मुन गैदै, नाचन मोहन आँगनमा छुन मुन गैदै, बारुलि कम्मर भाचन मनको वेदन हैदै, बारुलि कम्मर भाचन मनको वेदन हैदै। Thank you.
चंद्र भगवान को अलग बड़ा होता कंचा राजा परीक्षित ने सुखदेव जी महामनीष सँग प्रश्न गर्नु हुन्छ भगवन यानी चान्यानी मुकुंद महात्मनः वीर्यान् अनंत वीर्यस्य श्रोतुमिच्छामि प्रभो गुरुदेव